everyone, साथीहरु good morning. How मलाई कस्तो बोल्ने लाग्यो कि साथीहरु. Hello everyone, नमस्ते, good morning. के छ खबर? म पनि एकदमै ठीक छु. I hope हजुर पनि fit and fine हुनुहुन्छ होला. अनि म चाहिँ आज भिडियो लिएर आउँदै छु. म चाहिँ के बनाएर खान लागिरहेको छु. ड्युटीबाट म चाहिँ आको. अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला. अनि मेरो युट्युब च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने इसमी susmarai तामाङ. मेरो युट्युब च्यानलको नाम चाहिँ सुषमा दिदी भ्लग्स रहेको छ. साथीहरु सब्स्क्राइब पनि गरिदिनु होला. अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु. लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला. के गर्नु मलाई छ तपाईहरुलाई तपाईहरु आफै गर्नुस् है साथीहरु. म के पनि भन्दिन. अनि म चाहिँ यहाँनिर छ यो स्पागेटी, यो थुक्पा. अनि म चाहिँ यसको सुप बनाउन अल्छी लाग्यो. भिजाएको छैन नि त चना. अनि सुप बनाउँदिन यसको के बुल्डकमा त्यसमै उयो लाएर मसला, त्यसको बुल्डकको मसला लाएर पानी अलिक धेरै लाएर गर्छु. अनि त्यसमै भिजाउँछु. अनि म चाहिँ विङ्सहरू रोस्ट गरेर खान लागिरहेको छु साथीहरु. मसँग यति धेरै विङ्सहरू चाहिँ अस्ति एउटा चाहिँ बनाएर खाइसके साथीहरु. एउटा चाहिँ बनाएर खाइसके. यहाँ चाहिँ देख्न सक्नुहुनेछ 1 2 3. मसँग 3 प्याकेट अफ चिकन विङ्स छ साथीहरु. स्मल फ्रिज, पुन्टे फ्रिज छ यहाँनिर मसँग. अनि म चाहिँ बनाएर खान लागिरहेको छु साथीहरु. हेर्दै गर्नु होला. अहिले के अरे बनाउने उयो हुन्छ कि अप्ठ्यारो हुन्छ कि स्ट्यान्ड थियो अस्ति भाँच्यो. अनि त्यही भएर म तपाईहरुलाई बनाइसकेर खाँदै गरेको बनाउँदै गरेको देखाउँछु ल. अहिलेको लागि बाइ बाइ. देख्नुभयो साथीहरु मैले चाहिँ यति रोस्ट गरेर लागिरहेको छु. के गर्नु अब डेट सकिन्छ भनेर के अब आजको डेट थियो यसको. अनि भोलिको डेट थियो. तर पनि मैले आजै बनाइदिइरहेको. एकचोटि बनाइहाल्नु पर्यो भनेर 2 प्याकेट मात्रै बनाएको. अर्को चाहिँ आयो. अन्त स्पागेटी अनि यो बनाउन लागिरहेको छु साथीहरु. मैले चाहिँ यहाँनिर फ्लावर लाको उयो के अरे पिठो. अनि त्यस पछाडि अलिकति धुलो खोर्सानी अनि नुन. अनि त्यस पछाडि उयो फुड कलर लाएको साथीहरु. त्यति नै हो. अब बनाइसकेर देखाउँछु ल. खाए ल साथीहरु. टन्नै भयो. यो थोरै मात्रै त्यो थुक्पा चाहिँ लाएको. तर यो यसले गर्दाखेरि के बुल्डकले गर्दाखेरि धेरै भयो. अम्लो लाएर खान्छु म अब. पिरो भएछ साथीहरु. पिरो अब चाहिँ के खाँदैछु भने
खाइसक्नु सके साथीहरू। सबैतिर लागिसकेछ। यो भिडियोलाई अब सर्ट भिडियोमै राखौँ होला, सर्ट भन्दा नि अब छोटो, सर्ट एन्ड स्विट। साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएका थ्याङ्क यू सो मच साथीहरू। अब अलिकति बाँकी छ, स्टिल आई हेभ हियर, तर यो सबै म खाइसक्दिनँ। अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो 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 मच भन्न चाहन्छु। अब म मेरो बुढालाई टाइम दिनुपर्ने हुन्छ। मेरो हस्बेन्डले चाहिँ मलाई 15 मिनटको लागि बना भनेर छोड्नु भएको नि त। धेरै बोले चाहिँ एकछिन मात्रै बोले, आज मेरो 6 घन्टा रेस्ट थियो, बोलेको छुइनँ कि सरी। अब बोल्छु म चाहिँ मेरो हस्बेन्डसँग। अहिलेको लागि बाई बाई साथीहरू, सी यु इन नेक्स्ट भिडियो। धेरै धेरै माया गरिदिनु होला अनि लाइक कमेन्ट गर्न नभुल्नु होला। अहिलेको लागि बाई बाई।